नमस्ते, स्वागत छ तपाईलाई नेप्से बिगिनर सिरिजको अर्को नयाँ एपिसोडमा। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो तपाईले आवेदन दिनुभएको आइपिओ को नतिजा कसरी हेर्ने। आइपिओ त भर्नुभयो, तर अब यो पर्यो कि परेन भनेर कसरी थाहा पाउने, कति किता पर्यो, यी सबै प्रश्नको जवाफ हामी तपाईलाई यो भिडियोमा चरणबद्ध तरिकाले देखाउनेछौँ। यस भिडियोमा हामी मेरोशेयर र आइपिओ जारी गर्ने कम्पनीको वेबसाइटबाट नतिजा कसरी हेर्ने दुईवटा सजिला तरिकाहरूको बारेमा चर्चा गर्नेछौँ। अब सुरुमा कुरा गरौँ मेरोशेयरबाट आइपिओ को नतिजा कसरी हेर्ने। आइपिओ को नतिजा हेर्नका लागि सबैभन्दा भरपर्दो र सजिलो माध्यम हो मेरोशेयर। यसका लागि तपाईले मेरोशेयरको वेबसाइटमा लगइन गर्नुपर्छ। आफ्नो वेब ब्राउजरमा meroshare.cdsc.com.np टाइप गर्नुहोस् वा गुगलमा मेरोशेयर खोजेर आधिकारिक वेबसाइटमा जानुहोस्। वेबसाइट खुलेपछि आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट डिपी जुन बैंक वा ब्रोकरबाट डिम्याट खोल्नु भएको हो त्यो छान्नुहोस्। आफ्नो युजर आइडी र पासवर्ड राखेर लगइनमा क्लिक गर्नुहोस्। अब लगइन गरिसकेपछि आफ्नो मेरोशेयर ड्याशबोर्ड देख्नुहुनेछ। बायाँपट्टिको मेनुमा माई आस्बा भन्ने अप्सनमा क्लिक गर्नुहोस्। माई आस्बा भित्र एप्लिकेसन रिपोर्ट भन्ने अर्को अप्सन देख्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईले अहिलेसम्म आवेदन दिएका सबै आइपिओ, एफपिओ र राइट शेयरको विवरण देख्न सक्नुहुन्छ। अब एप्लिकेसन रिपोर्टको सूचीमा तपाईले नतिजा हेर्न चाहेको कम्पनीको नाम खोज्नुहोस्। कम्पनीको नामको छेउमा रहेको रिपोर्ट बटनमा क्लिक गर्नुहोस्। नयाँ विन्डोमा तपाईको आवेदनको विस्तृत विवरण खुल्छ। यहाँ स्टाटस भन्ने सेक्सनमा तपाईले आफ्नो आइपिओ परेको छ वा छैन भन्ने जानकारी देख्न सक्नुहुन्छ। एलोटेड, यदि तपाईलाई आइपिओ परेको छ भने यहाँ एलोटेड देखिनेछ र तल कति किता पर्यो भन्ने विवरण पनि आउँछ। नट एलोटेड, यदि तपाईलाई आइपिओ परेको छैन भने यहाँ नट एलोटेड देखिनेछ। मेरोशेयरबाट नतिजा हेर्दा तपाईले कति किता शेयर पर्यो भन्ने जानकारी पनि स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। यो सबैभन्दा आधिकारिक र भरपर्दो तरिका हो। अब अर्को चरणको कुरा गरौँ। नतिजा हेर्ने दोस्रो तरिका रहेको छ आइपिओ जारी गर्ने कम्पनीको वेबसाइट। यो पनि धेरैले प्रयोग गर्ने तरिका हो। आइपिओ जारी गर्ने निष्कासन वा बिक्री प्रबन्धक कम्पनीले आफ्नो वेबसाइटमा वा सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएससी को वेबसाइटमै छुट्टै नतिजा हेर्ने पोर्टलको लिङ्क दिन्छ। प्राय आइपिओ रिजल्ट cdsc.com.np मा गएर पनि धेरै जसो कम्पनीको नतिजा हेर्न सकिन्छ। जसमा नतिजा पोर्टलमा गएपछि आइपिओ जारी गर्ने कम्पनीको नाम छान्नुहोस्। त्यसपछि आफ्नो 16 अङ्कको डिम्याट खाता नम्बर BOID टाइप गर्नुहोस्। त्यसपछि त्यहाँ दिएको क्याप्चा राखेर भ्यू रिजल्ट वा सबमिट बटनमा क्लिक गर्नुहोस्। यदि तपाईलाई आइपिओ परेको छ भने एलोटेड वा कंग्रेचुलेसन एलोटेड क्वान्टिटी 10 जस्ता सन्देश आउनेछ। यदि परेन भने नट एलोटेड वा नट एलोटेड फर द इन्टरभ्यू आइडी भन्ने सन्देश आउनेछ। यो तरिका पनि सजिलो छ, तर मेरोशेयरमा जस्तो कति किता पर्यो भन्ने विस्तृत विवरण कहिलेकाहीँ नआउन सक्छ। यद्यपि पर्यो कि परेन भन्ने जानकारी पनि पक्का मिल्छ। अब कुरा गरौँ नतिजा हेर्दा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू। नतिजा कहिले आउँछ? आइपिओ बन्द भएको केही दिन अर्थात् सामान्यतया 1 हप्तादेखि 15 दिनभित्र नतिजा प्रकाशित हुन्छ। कम्पनीको आकार र आवेदनको संख्यामा भर पर्छ। सधैँ आधिकारिक स्रोत प्रयोग गर्नुहोस्। नतिजा हेर्नका लागि मेरोशेयर वा निष्कासनकर्ताको आधिकारिक वेबसाइट मात्र प्रयोग गर्नुहोस्। अनावश्यक लिङ्कहरूमा क्लिक नगर्नुहोस्। BOID नम्बर, नतिजा हेर्नका लागि आफ्नो 16 अङ्कको डिम्याट खाता नम्बर याद राख्नुहोस्। सर्भर डाउन, नतिजा सार्वजनिक भएको सुरुवाती समयमा धेरै मानिसले एकैचोटि हेर्दा सर्भर डाउन हुन सक्छ। यस्तो अवस्थामा केही बेर पर्खिएर पुनः प्रयास गर्नुहोस्। समग्रमा भन्नुपर्दा आइपिओ को नतिजा हेर्ने यी दुई मुख्य तरिकाहरू। मेरोशेयर सबैभन्दा भरपर्दो र विस्तृत जानकारी दिने माध्यम हो, जबकि कम्पनीको वेबसाइटबाट पनि सामान्य जानकारी पाउन सकिन्छ। आशा छ यो भिडियोले तपाईलाई आफ्नो भर्नुभएको आइपिओ को नतिजा कसरी हेर्ने भन्ने बारेमा स्पष्ट जानकारी प्रदान गर्यो। अब तपाईलाई आफ्नो आइपिओ पर्यो कि परेन भनेर पत्ता लगाउन सजिलो हुनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, शेयर गर्नुहोस्। थप जानकारीका लागि शेयर हबको एप र वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। तपाईको मनमा आइपिओ नतिजा सम्बन्धी कुनै प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। हामी त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। अर्को भिडियोमा फेरि भेटौँला।